चीन भ्रमणका क्रममा नयाँ व्यापारिक नाका खोल्ने विषयमा पनि छलफल हुने प्रधानमन्त्रीको जवाब। मुलुकको अर्थतन्त्रका सूचकाङ्कहरू सकारात्मक दिशातर्फ उन्मुख रहेको तथ्याङ्क प्रस्तुत। सांसदहरू हाजिर गरेर भाग्दा महत्त्वपूर्ण विधेयकमाथिको छलफल औपचारिकतामा मात्र सीमित। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पुनः लेखन गर्न सांसदहरूको माग। र राष्ट्र बैंकले गरेको कर्जा असुली सम्बन्धी नयाँ व्यवस्थाप्रति बैंकर्सहरूको असन्तुष्टि। बैंकको नाफामा ठूलो धक्का लाग्ने भनाई। ब्याज दर अझै बढ्न सक्ने चेतावनी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आसन्न चीन भ्रमणका क्रममा नयाँ व्यापारिक नाका खोल्ने विषयमा छलफल हुने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभामा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री दाहालले आफ्नो आसन्न चीन भ्रमणका क्रममा दुई देश बीचको सीमा नाकाहरूको सञ्चालनलाई प्रभावकारी बनाउने र नयाँ नाकाहरू खोल्ने विषयमा छलफल हुने बताउनु भएको हो। उहाँले दुई देशका बीचमा यसअघि भएका सम्झौता र समझदारीहरूलाई कार्यान्वयनमा जोड दिने बताउँदै सडक, ऊर्जा, कृषि, विज्ञान तथा प्रविधि, व्यापार र स्वास्थ्यको क्षेत्रमा रूपान्तरणकारी परियोजनाहरूमा चीनको सहयोगको विस्तार गर्ने विषय पनि भ्रमणको प्राथमिकतामा रहेको उल्लेख गर्नुभयो। निकट भविष्यमा हुने मित्र राष्ट्र चीनको भ्रमण दुई देश बीचको ऐतिहासिक सम्बन्धलाई थप उचाइमा पुर्याउँदै नेपालको सामाजिक आर्थिक विकासका लागि चीन नेपाल सम्बन्धलाई नयाँ गति दिने दिशामा केन्द्रित रहनेछ। भ्रमणका क्रममा यसअघि भएका सम्झौता र समझदारीहरूको कार्यान्वयनमा जोड दिइनेछ। नेपाल र चीन बीचको आर्थिक तथा व्यापार सम्बन्धलाई थप सधन बनाउने, दुई देश बीच रहेका सीमा नाकाहरूको सञ्चालनलाई प्रभावकारी बनाउने र नयाँ नाकाहरू खोल्ने विषयहरू पनि भ्रमणका क्रममा कार्यसूचीमा रहेका छन्। यसै गरी सडक, ऊर्जा, कृषि, विज्ञान तथा प्रविधि तथा व्यापार र विकास सहायता क्षेत्रमा कनेक्टिभिटी, कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रका रूपान्तरणकारी परियोजनाहरूमा चीनको सहयोग विस्तारको विषय समेत प्राथमिकतामा रहनेछ। प्रधानमन्त्री दाहालले उत्तरी सीमासँग जोड्ने मुगुको नाक्चे लाग्ना सीमा नाका खोल्ने विषय उठाउने जानकारी गराउँदै यस विषयमा निष्कर्ष निकाल्न प्रयास गर्ने पनि प्रतिबद्धता जनाउनु भएको छ। सांसदहरूले मुगु सहित गोर्खा, हुम्ला, दार्चुला लगायत जिल्लामा चीनसँगका नाका खोल्न सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। बैठकमा प्रधानमन्त्री दाहालले मुलुकको अर्थतन्त्रका सूचकाङ्कहरू सकारात्मक दिशातर्फ उन्मुख रहेको तथ्याङ्क प्रस्तुत गर्दै समष्टिगत आर्थिक स्थायित्व कायम गरी लगानीको वातावरणमा सुधार गर्न सरकार क्रियाशील रहेको दाबी पनि गर्नुभएको छ। उहाँले वैदेशिक लगानी प्रवर्धन गर्न नीतिगत र संस्थागत सुधार गर्दै वैदेशिक लगानीको स्वीकृति प्रक्रियालाई सहजीकरण गर्न थ्रेसहोल्ड घटाउने लगायतको कार्य अगाडि बढाइएको स्पष्ट पार्नुभयो। हालै प्रकाशन गरेको प्रतिवेदन अनुसार अर्थतन्त्रका सूचकाङ्कहरू सकारात्मक दिशातिर उन्मुख रहेका छन्। 2080 असार मसान्तसम्म शोधान्तर स्थिति 290 अरब 52 करोड रुपियाँको बचतमा रहेको छ। विदेशी विनिमय सञ्चिति गत वर्षको यही अवधिको तुलनामा 26.6% वृद्धि भई 1539 अरब 36 करोड रुपियाँ पुगेको र यसले करिब 10 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने अवस्था रहेको छ। विप्रेषण आयमा रेमिटेन्समा 21.2% वृद्धि भई 1220 अरब 56 करोड पुगेको छ। वैदेशिक लगानी प्रवर्धन गर्न नीतिगत र संस्थागत सुधार गर्दै वैदेशिक लगानीको स्वीकृति प्रक्रियालाई सहजीकरण गर्न थ्रेसहोल्ड घटाउने लगायतका कार्य अगाडि बढाइएको छ। प्रधानमन्त्री दाहालले राष्ट्रिय गौरवका आयोजनाहरूको कार्य प्रगति विवरण सार्वजनिक पनि गर्नुभएको छ। उहाँले 2वटा राष्ट्रिय गौरवका आयोजना सम्पन्न भइसकेका 14वटाको प्रगति 80% भन्दा माथि रहेको, 5वटाको प्रगति 50 देखि 80% सम्म रहेको र 2वटाको प्रगति 50% रहेको जानकारी गराउनुभयो। हुलाकी राजमार्ग आगामी 3 वर्षभित्र सम्पन्न गर्ने नयाँ लक्ष्य निर्धारण गरिएको जवाफ दिँदै निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको प्रारम्भिक चरणको कार्यहरू मात्र भइरहेको र लगानी एवं निर्माणको उपयुक्त मोडालिटी भए पश्चात विमानस्थल निर्माण प्रक्रिया अगाडि बढाइने पनि उहाँले बताउनुभयो।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लागि सरकारले चालु आर्थिक वर्षमा 35 करोड रुपैयाँ विनियोजन गरेको छ। प्रधानमन्त्री दाहालले मनसुन रोकिएको 1.5 महिनाभित्र क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनाको संरचनाको मर्मत सम्भार गरी पानी वितरणलाई सुचारू गर्ने पनि बताउनु भएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको प्रारम्भिक चरणको कार्यहरू मात्र भइरहेको र लगानी एवं निर्माणको उपयुक्त मोडालिटी भए पश्चात विमानस्थल निर्माण प्रक्रिया अगाडि बढाइनेछ। यस आयोजनाको लागि चालु आर्थिक वर्षमा रु 35 करोड विनियोजन भएको छ। मेलम्ची खानेपानी आयोजनामा श्रावण महिनामा आएको बाढीले पुनः हेडवर्क्स पुर्नुका साथै मेलम्ची बजारदेखि हेडवर्क्ससम्मको पहुँच मार्गमा क्षति पुगेको छ। मनसुन रोकिएको 1.5 महिनाभित्र क्षतिग्रस्त संरचनाको मर्मत सम्मार गरी मेलम्चीको पानी वितरणलाई सुचारू गरिने जानकारी गराउन चाहन्छु। यस्तै प्रधानमन्त्री दाहालले भ्रष्टाचारको अनुसन्धानका क्रममा जोसुकैको नाम आए पनि छानबिन गर्न प्रहरी प्रशासनलाई निर्देशन दिएको दाबी गर्दै अनुसन्धानको क्रममा प्रधानमन्त्री नै आउँछ भने पनि छोड्न आवश्यक नरहेको जिकिर समेत गर्नु भएको छ। सांसदहरू गैर जिम्मेवार हुँदा प्रतिनिधि सभाको बैठक औपचारिकतामा मात्र सीमित हुने गरेको छ। सांसदहरू हाजिर गरेर भाग्दा प्रतिनिधि सभामा हुने छलफल र महत्त्वपूर्ण विधेयक पास गर्न गणकपूरक संख्या कोरम नपुगेपछि बैठक स्थगित हुने गरेको छ। प्रतिनिधि सभाको आइतबारको बैठक पनि कोरम नपुगेपछि स्थगित भएको छ। संविधानको धारा 94 अनुसार कुनै पनि प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्न 1/4 सांसद हुनुपर्ने व्यवस्था भए पनि मंगलबार गणपूरक संख्या नपुगेपछि केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन सकेन। बैठकमा गणपूरक संख्या 79 हुनुपर्नेमा सो संख्या नपुगेपछि सभामुख देवराज घिमिरेले बैठक स्थगित गर्नु भएको हो। 275 सांसद भएको प्रतिनिधि सभामा 59 सांसद मात्रै उपस्थित हुँदा बैठक नै स्थगित भएको हो। मंगलबार कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले पेश गर्नुभएको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 लाई विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ, नेकपा एमालेका सांसद ठाकुर गैरे र दामोदर बैरागीले संसदमा गणपूरक संख्या नपुगेकाले उक्त प्रस्ताव पेश गर्न नपाइने बताएपछि सभामुख घिमिरेले 3 मिनेट घण्टी बजाई सांसदहरूको संख्या यकिन गर्दा गणपूरक संख्या नपुगेपछि बैठक 6 दिनपछि अर्थात् भदौ 18 गते दिउँसो 1 बजे बस्ने गरी स्थगित भयो। माननीय सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिमको कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घण्टी बजाई गणपूरक संख्या यकिन गर्दा हाल यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या 69 हुनुपर्नेमा हालमा सदस्यहरूको संख्या 59 रहेकोले उक्त गणपूरक संख्या नपुग भएको देखिएकोले आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब यो बैठक 2080 साल भाद्र 18 गते सोमबार दिनको 1 बजे बस्ने गरी स्थगित हुन्छ। यसअघि विधेयकमाथि सैद्धान्तिक छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले पेश गरिएको सो विधेयक कानुन निर्माणका लागि योग्य नभएकाले पनि सरकारले त्यसलाई फेरि फिर्ता लिएर पुनर्लेखन गरी संसदमा पेश गर्नुपर्ने बताउनुभयो। सांसद गैरेले सो विधेयक पुनर्लेखन नगरी संसदमा पेश गर्न मिल्ने खालको नभएको जिकिर समेत गर्नुभयो। कानुनहरू संशोधन गरी आएको यो केही नेपाल ऐन संशोधनमा आएका विषयहरू केवल यो चाहिँ संशोधनको प्रक्रियाबाट वा कानुन समितिमा छलफलको प्रक्रियाबाट यो चाहिँ सही कानुनको चाहिँ रूपमा आउन सक्ने परिस्थिति छैन। त्यसकारणले आजको यो सैद्धान्तिक छलफलको प्रक्रियाबाट यसलाई फिर्ता गरेर यसको पुनर्लेखन गरेर अघि हाम्रो नेपाली कांग्रेसको प्रमुख सचेतकज्यूले पनि भन्नुभएको थियो केही राजनीतिक सहमति केही राजनीतिक तहमा पनि छलफल गर्न आवश्यक छ। त्यो आवश्यकता अनुसारको छलफल गरेर यसलाई पुनर्लेखन गरेर यो दर्ता गर्ने प्रक्रियामा चाहिँ यसलाई फिर्ता पठाइयोस् र यो आजको बैठकबाट यो फिर्ता होस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उक्त विधेयक जस्ताको त्यस्तै संसदमा पेश गरिएको भन्दै सरकारको आलोचना गरेका छन्।
विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमले 81वटा ऐनहरू आकर्षित हुने र सो विधेयक सरकारले सांसदहरूलाई पढ्ने मौका समेत नदिई खिचडी जस्तो बनाएर संसदमा पेश गरिएको भन्दै आलोचना गर्नुभयो। उहाँले उक्त विधेयक फिर्ता लिएर मन्त्रालयगत रूपमा सम्बन्धित मन्त्रीहरूले पेश गर्ने आवश्यक व्यवस्था मिलाउन सभामुख देवराज घिमिरेको ध्यानाकर्षण समेत गराउनुभयो। उहाँले सरकारलाई विधेयकहरू आफूले पढेर मात्रै संसदमा पेश गर्न पनि सचेत गराउनुभयो। तलदेखि माथिसम्म हेर्यौँ भनेदेखि त्यहाँ 81वटा ऐनहरू आकर्षित गरिएको छ। 81वटा ऐनहरू कसरी पढेर संशोधन गरेर अब यो 72 घण्टाभित्र प्रस्तुत गर्ने हामीलाई थाहा छैन। यसरी यो मन्त्रालय अनुसार त्यो विषयहरूलाई छुट्याएर विभिन्न मन्त्रीज्यूहरूले अलग अलग प्रस्तुत गर्नुपर्नेमा एकै ठाउँमा खिचडी बनाएर चाहिँ प्रस्तुत गरेको छ। के सरकारलाई थाहा छैन यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा कस्ता कस्ता कानुन लिएर आउने, कस्ता कस्ता मस्यौदाहरू राख्ने भनेर सरकारलाई थाहा छैन? थाहा छैन भनेदेखि विज्ञ बोलाएर पढ्नुपर्छ। संसद भवनमै बरु पढ्नुपर्छ सांसदहरूले पनि। तर यसरी यो व्यवस्थापति प्रहार हुने तरिकाले चाहिँ यस्तो काम गर्नु भएन। किनभनेदेखि यो व्यवस्थालाई सुधार गर्नको लागि हामी लागेनौँ भनेदेखि यही व्यवस्थामा टेकेर, यही नजिरमा टेकेर आगामी कतिवटा सरकारहरू बन्नुपर्छ, आगामी कतिवटा संसदहरू हाम्रा नजिरहरूलाई हेरेर चल्नुपर्छ। तिनीहरूले के सिक्ने? त्यसैले यो चाहिँ कति पनि ठिक भएन। सम्माननीय सभामुख महोदय, यसमा सभामुखले पनि भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई। यता सत्तारूढ नेपाली कांग्रेसका सांसदहरूले समेत उक्त विधेयकको विरोध जनाएका छन्। विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै कांग्रेस महामन्त्री एवं सांसद गगन कुमार थापाले राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण नेपाली कांग्रेसलाई स्वीकार्य नभएको बताउनुभयो। उहाँले सो विधेयक मार्फत जघन्य अपराधीलाई जोगाउने प्रावधान ल्याइएको भन्दै त्यसको विरोध गर्नुभयो। उहाँले बहुमतको आधारमा सरकारले संसदलाई हेप्ने गरेको भन्दै आफूहरू हेपिने कि नहेपिने यसपटक देखाउनु पर्ने पनि बताउनुभयो। 2074 सालको सरकारले, नेकपाको सरकारले यसको चरम दुरुपयोग गर्यो। यो नेपाल ट्रस्ट ऐन कानुन त्यही छिराएर ल्याइएको। त्यो बेलामा हामीले संसदभित्र र माननीय कानुन मन्त्रीलाई म सम्झाउँछु, माननीय कानुन मन्त्रीले संसद बाहिर जमेर यसको विरोध गर्नुभएको थियो। त्यो बेलामा गलत, अहिले सही हुन्छ। यो विधिशास्त्रको मान्यताको खिलाफ हो। यस्तरी ऐन ल्याउनु भनेको हिजो पनि त्यो संसदलाई हेपेको हो, आज पनि संसदलाई हेपेको हो। किनकि संसदीय व्यवस्थामा सरकारलाई के लाग्छ भने मसँग बहुमत छ, मैले जे ल्याए पनि पारित हुन्छ भन्ने लाग्छ। यो हामीलाई हेपेको। हामी हेपिने कि नहेपिने यो पटक देखाउनु पर्नेछ। यो विधेयकमा मुलुकी फौजदारी संहिताको संशोधन मार्फत जघन्य अपराधमा संलग्नलाई जोगाउने गरी जुन प्रावधान ल्याएको छ, नेपाली कांग्रेसको तर्फबाट म प्रश्न भन्न चाहन्छु, राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकीकरणको व्यवस्था हामीलाई स्वीकार्य छैन। जवाफमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले भने आफू निष्ठाको राजनीतिबाट कहीँ कतै नचुकेको दाबी गर्नुभयो। विधेयकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उहाँले सांसदहरूले सो विधेयक ल्याउने क्रममा बिचौलियाहरू हावी भएको टिप्पणी गरेकोमा आपत्ति जनाउँदै आफूमाथि त्यस्ता खालको आरोप नलगाउन पनि सांसदहरूलाई आग्रह गर्नुभयो। मन्त्री गुरुङले मन्त्री सधैँ नहुने कुरामा आफू स्पष्ट रहेको उल्लेख गर्दै पदमा बहाल रहँदा आफूले निष्ठाको राजनीति नछोड्ने स्पष्ट पनि पार्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रिय योजना आयोगको काम कारबाहीप्रति असन्तुष्टि जनाउनु भएको छ। काठमाडौँमा मङ्गलबार आयोजित कार्यक्रममा राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाले सरकारले निर्धारण गरेका लक्ष्य प्राप्तिका लागि आयोगले गर्नुपर्ने योगदान र समन्वयमा प्रश्न उठाउनु भएको हो। उहाँले राष्ट्रिय योजना आयोगले राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिसँग पनि आवश्यक समन्वय नगरेको टिप्पणी गर्नुभयो। उहाँले योजनाबद्ध विकासले मात्रै मुलुकले समग्र विकासमा फड्को मार्न सक्ने उल्लेख गर्दै त्यसतर्फ आयोगको ध्यान जान नसकेको दावी गर्नुभयो। उहाँले खाद्य सम्प्रभुता, कृषि उत्पादनमा आत्मनिर्भर तथा जलवायु परिवर्तनको असरबाट बच्नका लागि क्षेत्रगत आवश्यकता तथा सम्भाव्यताका आधारमा स्पष्ट योजना सहित बजेटको तादम्यता मिल्नुपर्ने भन्दै आयोगले मुलुकको आवश्यकता अनुसार सरकारलाई एकीकृत योजनाहरू सुझाउन नसकेको आरोप लगाउनुभयो। अब हामी खाद्य सम्प्रभुताका यत्रो धेरै कुरा गर्नुभयो, तर यो कृषियोग्य जमिन छुट्याउनु पर्ने, खण्डीकरण रोक्नुपर्ने, कृषिलाई व्यावसायिक र आधुनिकीकरण गर्नुपर्ने भन्ने पहिलो बुदाहरू चाहियो। अनि बल्ल खाद्य त्यहाँ उत्पादन हुन्छ र बढ्छ। अब कृषियोग्य जमिन जति सबै बस्ती बनाइदिने, राम्रो गहराहरू सम्म ठाउँ देख्यो भने चाहिँ त्यहाँनिर घर बनाउने, अनि भिरपाखा चाहिँ खेती गरेर अनि त्यहाँबाट कृषि उत्पादन बढ्छ, खाद्य सम्प्रभुता अनि हामी त्यहाँबाट बचाउन सक्छौँ। यसमा पोलिसी भनेको त्यहाँ बनाउनु पर्यो।
यस्ता जग्गाहरू बचाउने, खोलामा गएर घर बनाउन दिने, अनि बाढीले लहर परेर इतिहास पर्यो वर्ष त, अनि खोलो जति मिचेपछि त्यसले आफ्नो बाटो खोज्दैन। त्यसको लागि नीति खै कसले बनाउने? त्यो नीति हामीले हो, तपाईँले भने मलाई नि भन्नु होला। तर योजना आयोग सरकारले प्लानिङ गरेर यस्तो ढङ्गले यहाँ नबनाऊ, अनुमति नदिने, आवास क्षेत्र यो तोक्नु पर्यो जहाँ जहाँ भए पनि, अनि मात्र हामी चाहिँ जमिन बचाउन सक्छौँ। कार्यक्रममा राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाले बाह्य देशबाट प्राप्त हुने सहयोग सरकारले लिन नसकेको टिप्पणी पनि गर्नुभयो। वैदेशिक सहयोगलाई पक्षपाती ढङ्गले हेर्ने र मन्त्रालयमा फाइल अड्काउने शैलीले मुलुकको समुन्नत विकास हुन नसक्ने तर्क गर्नुभयो। अध्यक्ष तिमल सिन्हाले अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पूरा गर्न इमान्दारीपूर्वक योजना बनाउनु पर्ने समेत जोड दिनुभयो। सरकारी संस्थाहरूको बेरुजु फर्स्यौट र असुल उपरमा सुधार आउन सकेको छैन। सरकारको विभिन्न निकायको बेरुजु फर्स्यौट तथा सरकारी बाँकी रकमहरू असुल उपर गर्ने जिम्मेवारी पाएको कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले गत आर्थिक वर्षमा 1,97,00,000 रुपैयाँ असुल उपर गरेको छ। सरकारका विभिन्न निकायको कारोबारमा 2,52 करोड रुपैयाँ सामा र ब्याजसहित असुल उपर गर्नुपर्ने देखिन्छ। तर गत आर्थिक वर्षमा कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले 1,97,00,000 रुपैयाँ असुल उपर गरेको छ। यद्यपि यो रकम गत 3 आर्थिक वर्षको भन्दा चाहिँ धेरै नै हो। 2077-78 मा 1,63,000 मात्रै असुल उपर गरिएको थियो। त्यसै गरी 2078-79 मा 58,65,000 मात्रै असुल उपर भएको देखिन्छ। गत आर्थिक वर्षमा चाहिँ हामीले 5वटा चाहिँ तेदारत बापतको ऋण असुल सरकारी बाँकी असुल गऱ्यौँ भनेदेखि घरेलु तर्फको चाहिँ लगभग 24वटा चाहिँ लगत कट्टा गऱ्यौँ। त्यस्तै 1वटा मात्रै यो सरकारी बाँकी सर असुल उपर गर्नुपर्ने लगत चाहिँ कट्टा गरेको छौँ। त्यस बापत चाहिँ हामीले यस कार्यालयले चाहिँ 1,97,00,000 रुपैयाँ चाहिँ असुल उपर गऱ्यौँ। विगतको आर्थिक वर्षमा चाहिँ हाम्रो चाहिँ 2,52 करोड चाहिँ सामा ब्याजसहित असुल उपर गर्नुपर्ने थियो। तर अब त्यसमा हामीले चाहिँ लगभग 1,32,00,000 मात्रै असुल उपर गर्न सक्यौँ। त्यो भनेको चाहिँ हाम्रो टार्गेटको तुलनामा एकदमै न्यून हो। कतिपय केसहरूमा चाहिँ के छ भनेदेखि सर्वोच्चमा चाहिँ मुद्दा विचाराधीन रहेको अवस्थामा चाहिँ त्यसबाट चाहिँ अहिले चाहिँ सो कार्यलाई चाहिँ स्थगन गर्नु भनेर स्टे अर्डर आउँछ। स्टे अर्डर आएपछि हामीले चाहिँ फर्दर उहाँहरूको चाहिँ रोक्का गर्ने अथवा जायजेथा रोक्का गर्ने कामहरू गर्न सक्दैनौँ। त्यसले गर्दा नि बिचमा रोकिएको हुन्छ भन्ने कतिपय अवस्थामा चाहिँ उहाँहरू चाहिँ अब सम्पर्कमै नआउने अथवा सम्पर्कमा आए पनि उहाँहरूले चाहिँ अब एकदम यो सरकारी बाँकी तिर्न चाहिँ तत्परता नै नदेखाउने, त्यस्तो कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो जुन टार्गेट अथवा उठाउनु पर्ने थियो सो अनुसार चाहिँ असुल उपरको कार्य चाहिँ हुन सकेको छैन। त्यस्तै विक्रमसम्म 2018 सालको महालेखाको प्रतिवेदनपछि 2059-60 सम्मको सरकारी बेरुजुतर्फ भने 18 अर्ब भन्दा बढी थियो। अहिलेसम्म झन्डै 3 अर्ब असुल उपर र फर्स्यौट भइसकेको र अब 15 अर्ब 12,16,50,000 रुपैयाँ अझै असुल उपर हुन बाँकी रहेको छ। सम्बन्धित व्यक्तिहरू भने आफूले कुनै रकम तिर्नुपर्ने नभएको भन्दै अदालतमा मुद्दा हाल्न जाने गरेका छन्। यसरी मुद्दामा जाँदा सम्बन्धित व्यक्तिले तत्काल काम कारबाही प्रक्रिया अगाडि नबढाउन पनि अन्तरिम आदेश लिएर आउने गरेकाले असुल उपरमा समस्या उत्पन्न हुनेछ। त्यस्तै कतिपय व्यक्तिहरूले राजनीतिक पहुँचको प्रयोग गरी डर त्रास देखाउने पनि गरेका छन्। बैंकर्सहरूले नेपाल राष्ट्र बैंकले गरेको कर्जा असुली सम्बन्धी नयाँ व्यवस्थाले बैंकहरूको नाफामा ठूलो धक्का लाग्ने भन्दै दुःख व्यक्त गरेका छन्। मंगलबार नेपाल बैंकर संघले काठमाडौँमा पत्रकार सम्मेलन गरी राष्ट्र बैंकले गरेको कर्जा असुली सम्बन्धी नयाँ व्यवस्थाले बैंकहरूको नाफामा ठूलो धक्का लाग्न सक्ने बताएका हुन्। संघका अध्यक्ष सुनिल केसीले कर्जा असुलीका सम्बन्धमा राष्ट्र बैंकले गरेको पछिल्लो व्यवस्थाले बैंकको खराब कर्जा बढ्ने र त्यसले नाफामा असर गर्ने दावी गर्नुभयो। उहाँले जग्गामा हदबन्दी लागे जस्तै अवस्था बैंकमा पनि लागू हुने अवस्था आइरहेको भन्दै त्यसले बैंकलाई समस्या सृजना हुन सक्ने स्पष्ट पार्नुभयो। उहाँले बैंकका तरलता अभाव कायमै रहेको भन्दै वित्तीय प्रणालीमा तरलता कायम गर्न स्थानीय तहको रकम गणना गर्न पाउनुपर्ने माग समेत गर्नुभयो। संघले बैंकको ब्याज दर अझै बढ्न सक्ने चेतावनी पनि दिएको छ। भारतको ब्याज दर औसत 6.5% को हाराहारीमा रहेको र सबै देशमा ब्याज दर बढ्दा नेपालमा भने घटिरहेको नेपाल बैंकर संघका अध्यक्ष सुनिल केसीले जानकारी दिनुभयो। नेपालमा ब्याज दर घट्नु सकारात्मक भए पनि अन्तर्राष्ट्रिय परिवेशले भने ब्याज दर बढाउन दबाब दिइरहेको उहाँको भनाइ छ। मंगलबार भने शेयर बजारमा गिरावट आएको छ।
सोमबार 5.09 अङ्कले वृद्धि भएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक मङ्गलबार भने 5.05 अङ्कले घटेको हो। आज नेप्से घटेसँगै परिसूचक पुनः 1993.42 अङ्कमा झरेको छ। शेयर बजारमा केही दिन यता सुस्तता आएसँगै कारोबार रकम पनि अर्ब मुनि नै सीमित भइरहेको छ। सोमबारको कारोबारको तुलनामा मङ्गलबार झन घटेर कारोबार भएको छ। मङ्गलबार 278 कम्पनीको 40,06,000 किता शेयर 86,51,20,000 रुपैयाँमा सीमित भएको हो। सोमबारको बजारमा भने 98 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको थियो। मङ्गलबारको शेयर बजारमा कुथेली, बुखरी, स्मल हाइड्रो पावरको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। उक्त कम्पनीको शेयर मूल्य सूचीकृत भएदेखि नै निरन्तर उकालो लागिरहेको छ। अहिले कुथेली, बुखरी, हाइड्रो मध्ये शेयर बजारमा पहिलो नम्बरको कम्पनी भएको छ। मङ्गलबार ग्लोबल आइएमई ब्यालेन्स फन्डको इकाइ मूल्य 9.99% बढेको छ। कारोबार रकमका आधारमा यस दिन माछापुच्छ्रे बैंक शीर्ष स्थानमा रहेको छ। सो बैंकको 3 करोड 62 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। अगस्त 30 देखि चीन भ्रमणमा जाने पर्यटकहरूका लागि न्युक्लिक एसिड परीक्षण र एन्टिजेन परीक्षण गर्नु नपर्ने भएको छ। सोमबार चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ यीले अगस्त 30 बाट चीन जाने कोही पनि व्यक्तिले एन्टिजेन परीक्षण गर्ने पर्ने बाध्यता हटाउने बताउनु भएको हो। 2019 को डिसेम्बरमा चीनमा पहिलो पटक कोरोना भाइरस कोभिड-19 संक्रमण देखा परेको थियो। चीनपछि बिस्तारै विश्वभर नै कोरोना भाइरसको संक्रमण फैलिँदा लाखौं मानिसहरूको निधन भएको थियो भने अर्बौं मानिसहरू संक्रमित भएका थिए। 2019 देखि हालसम्म पनि कोरोना भाइरस अधिकांश मुलुकहरूमा अहिले पनि देखा पर्दै आइरहेको छ। सोमबार पत्रकार सम्मेलनमा उहाँले अगस्त 30, 2019 बाट भने चीन भित्रिने पर्यटकका लागि कोभिड-19 को परीक्षण अनिवार्य नरहेको बताउनु भयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चीन भ्रमणका क्रममा नयाँ व्यापारिक नाका खोल्ने विषयमा पनि छलफल हुने प्रधानमन्त्रीको जवाब। मुलुकको अर्थतन्त्रका सूचकाङ्कहरू सकारात्मक दिशातर्फ उन्मुख रहेको तथ्याङ्क प्रस्तुत। सांसदहरू हाजिर गरेर भाग्दा महत्त्वपूर्ण विधेयकमाथिको छलफल औपचारिकतामा मात्र सीमित। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पुनः लेखन गर्न सांसदहरूको माग। र राष्ट्र बैंकले गरेको कर्जा असुली सम्बन्धी नयाँ व्यवस्थाप्रति बैंकर्सहरूको असन्तुष्टि। बैंकको नाफामा ठूलो धक्का लाग्ने भनाई। ब्याज दर अझै बढ्न सक्ने चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।